सब पक्ष हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2078 साल भदौ 29 गते मंगलबार, सेप्टेम्बर 14 तारिक सन् 2021, नेपाल सम्वत 1141, भाद्र शुक्ल पक्षको अष्टमी तिथि। आज राष्ट्रिय बाल दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। एक साताभित्र चीनबाट 44 लाख मात्रा कोरोना विरुद्धको खोप आउने, 18 वर्ष मुनिका बालबालिकाका लागि पनि खोप ल्याउने सहमति। 17.41% पूर्ण खोप लगाए। MCC अस्वीकार भए वैदेशिक सहयोग रोकिने उपाध्यक्ष सुमारको चेतावनी। संसद खुलाउने बारेमा भएको छलफल निष्कर्षविहीन। एकीकृत समाजवादी प्रदेश 2 सरकारमा सहभागी हुने सुदूरपश्चिम सरकारलाई समर्थन। कर्मचारी पदपूर्ति नहुँदा कामकाज प्रभावित। बंगलादेशद्वारा नेपालसँग 200 मेगावाट बिजुली माग। द्वन्द्व प्रभावितहरू दीर्घकालीन सेवा सुविधाको प्रतीक्षामा। अफगानिस्तान ठूलो मानवीय संकटमा रहेको भन्दै संयुक्त राष्ट्र संघद्वारा चिन्ता व्यक्त। महिलाहरूको शिक्षाका लागि तालिबानको नयाँ नियम। साउदी अरब जानेका लागि नयाँ निर्देशिका जारी। र ICC विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजको पहिलो खेलमा नेपाल विजयी। आज ओमानसँग खेल्दै। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा एक साताभित्र चीनबाट 44 लाख मात्रा कोरोना विरुद्धको खोप ल्याउने प्रक्रिया सुरु भएको प्रसंग। सबै नेपालीलाई कोरोना विरुद्धको खोप लगाउने रणनीति अनुसार सरकारले आगामी 1 हप्ताभित्र चीनबाट 44 लाख मात्रा खोप ल्याउने सम्झौता गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार असोज मसान्तसम्ममा 1/3, पुस मसान्तसम्ममा 2/3 र चैत मसान्तसम्ममा सबै नेपालीलाई कोरोना विरुद्धको खोप लगाइसक्ने योजना बनाएको छ। त्यसै अनुसार 40 लाख मात्रा खोप ल्याउन नेपाल वायु सेवा निगमको जहाज बेइजिङ जाँदैछ र शुक्रबारसम्म सम्झौता अनुसारको सबै खोप नेपाल ल्याइसक्ने परिवार कल्याण महाशाखा अन्तर्गतको खोप महाशाखाका प्रमुख डाक्टर सागर दाहालले CIN-सँग बताउनुभयो। 5 लाख खोपहरू एरोसेल खोप चाहिँ हामी चीनबाट आयात गर्नको लागि, चीनबाट लिएर आउनको लागि हामीले कम्पनीको तयारी गरिसकेका छौँ र सम्पूर्ण सम्झौताहरू प्रक्रियाहरू अवलम्बन भइसकेको छ। फेरि हामीले अर्को करिब 60 लाख खोपको लागि पनि हामीले तयारी प्रक्रियाहरू पनि अगाडि बढाइसकेका छौँ। केही आंशिक रूपमा भुक्तानी गरिसकेका छौँ र यो खोपहरू पनि अब निकट भविष्यमा हामीले प्राप्त गर्छौँ। यो पनि एरोसेल खोप नै हो। शाखाले वैदेशिक रोजगारीमा जानेहरूलाई एकै मात्रा लगाए पुग्ने जोन्सन एन्ड जोन्सन ले विकास गरेको ज्यान्सिन खोप भने सकिएको बताएको छ। खोपको बारेमा जानकारी लिएर मात्रै वैदेशिक रोजगारीको योजना अनि प्रक्रिया सुरु गर्न पनि दाहालले अनुरोध गर्नुभयो।
विशेष गरी वैदेशिक रोजगारमा जानेहरूलाई अब हामीसँग त्यो जानकारी खोपको चाहिँ स्टक सकिसकेको छ। तसर्थ तपाईँहरूले अब म 1 डोजको जानकारी खोप तुरुन्तै लगाउँछु र वैदेशिक यात्रामा जान्छु भन्ने लक्ष्य राख्नुभयो भने चाहिँ तपाईँहरूले सोचे भन्दा हामीसँग त्यो खोप नभएको हुनाले हामी त्यो दिन सक्दैनौँ, उपलब्ध गराउन सक्दैनौँ। तर हामीसँग उपलब्ध भएको भेरोसेल खोपहरू लगायत हामीसँग केही अर्को एस्ट्राजेनेकाको खोपहरू पनि छ। 18 वर्ष मुनिका बालबालिकालाई दिन 40 लाख मात्रा मोडर्ना खोप ल्याउने टुङ्गो लागिसकेको पनि स्वास्थ्य मन्त्रालयले बताएको छ। 60 लाख मात्रा फाइजरको खोप ल्याउने प्रक्रिया पनि मन्त्रालयले अघि बढाइसकेको जनाएको छ। सीआईएनसँग कुराकानी गर्दै संक्रामक रोग विशेषज्ञ डाक्टर विराज कर्माचार्यले कोरोनाबाट जोगिनका लागि खोप नै सबैभन्दा उत्तम विकल्प भएको बताउनुभयो। सिम्टम्सहरू देखिने त्यो चाहिँ सामान्य नै हो, त्यसमा चाहिँ केही आत्तिनु पर्दैन। खोप चाहिँ यसमा लगाउनै पर्छ होइन। अहिले कोभिडको जोखिम टरिसकेको छैन र त्यसबाट बच्ने एउटा सबैभन्दा प्रमुख उपाय भनेको नि खोप हो। त्यही भएर खोपबाट हुने जुन किसिमको साइड इफेक्ट्सहरू छ त्योभन्दा निकै गुणा ज्यादा खतरा चाहिँ कोभिडको संक्रमणको खतरा छ। त्यही भएर खोप लगाउनबाट चाहिँ हामीले हिचकिचाउनु पर्दैन। नेपालमा पूरा मात्रा खोप लगाउनेको संख्या हालसम्म 17.41% पुगेको छ भने पहिलो मात्र खोप लगाउनेको संख्या 19.45% रहेको स्वास्थ्य मन्त्रालयको विवरणमा उल्लेख छ। मन्त्रालयका अनुसार पछिल्लो समय कोरोना संक्रमण पुष्टि हुने दरमा पनि कमी आएसँगै सक्रिय संक्रमितको संख्या घट्न थालेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 24,958 छ। एक साता अघि नेपालमा सक्रिय संक्रमितको संख्या 31,973 रहेको थियो। गत 24 घण्टामा देशभर 1,486 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1,260 जना कोरोना संक्रमण मुक्त भएका छन्। 16 जनाको भने बितेको 24 घण्टामा कोरोनाका कारण मृत्यु भएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनामा राजनीति हावी भएको विज्ञहरूले बताएका छन्। अहिले एमसीसी बारेको विभिन्न कोणबाट बहस भइरहँदा विज्ञहरूले भने राजनीति हावी हुँदा समस्या भएको बताएका हुन्। विश्लेषक एवं प्राध्यापक डाक्टर पीताम्बर शर्माले एमसीसी प्राविधिक भन्दा पनि राजनीति मुद्दाको रूपमा आइसकेको बताउनुभयो। मैले नबुझेको कुरा 50 अरबको प्रोजेक्टको निम्ति यत्रो हल्ला, यसले नेपालको पुरा विकासलाई नै यसले अवरोध गर्छ, छेक्छ। त्यो प्रस्तुतिप्रति मलाई त्यति चित्त बुझिरहेको छैन कि यसमा राजनीतिक दलहरू पनि दोषी छन्। जसले पहिला सबैले माने अहिले आएर विरोध गरिरहेछन् र जसले यो अगाडि बढाउनुपर्छ भनेर भनिरहेछन् उनको पनि एक न एक प्रकारको राजनीतिक पक्ष छ। जसले विरोध गरिरहेछन् उनको पनि एक प्रकारको राजनीतिक पक्ष छ। यो झमेलाभित्र हामी फस्ने कि नफस्ने भन्ने अर्को समस्या आइदियो कि अहिले। राजनीतिक पक्षको उचित जवाफ नआएसम्म एमसीसी पारित गर्दा समस्या हुने उहाँको भनाइ छ। काठमाडौँमा हिजो सभा गर्दै विप्लव नेतृत्वको नेकपाले एमसीसी परियोजना कुनै पनि हालतमा पारित हुन नदिने बताएको छ। सभालाई सम्बोधन गर्दै महासचिव नेत्र विक्रम चन्द विप्लवले एमसीसी परियोजना आए राष्ट्रियता खतरामा पर्ने दावी गर्नुभयो। यता महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी एमसीसी प्रति सकारात्मक देखिएको छ। एमसीसीका उपाध्यक्ष फातिमा सुमारसँगको भेटमा अध्यक्ष ठाकुरले आफू सकारात्मक रहेको बताउनु भएको थियो, तर अन्य दलका नेताहरूमा भने यसबारेमा विवाद कायमै रहेको छ। अब संसदको प्रसंग। नेकपा एमाले बैठकमा नगएपछि सभामुख अग्नि सापकोटाको पहलमा हिजो बसेको सर्वदलीय बैठक निष्कर्षविहीन भएको छ। बैठकमा सहभागी अन्य दलका नेताहरूले भने प्रमुख प्रतिपक्षी दल एमालेलाई संवादमा ल्याउन सभामुखलाई सुझाव दिएका छन्। एमालेले लगातार संसदमा नाराबाजी गरेपछि यसको समाधानका लागि सभामुख सापकोटाले संसदमा भएका दलका शीर्ष नेताहरूको बैठक हिजोका लागि बोलाउनु भएको थियो। बैठक कुनै निष्कर्षमा पुग्न नसकेको सहभागी नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले सीआईएनसँग बताउनुभयो। समसामयिक विषय भनेको एमालेले संसद अवरोध गरेको विषय नै हो र हामीले संसद अवरोध त पालै पालो भइरहेको छ। जसरी सरकार पनि पालै पालो तपाईहरु गइराख्नु भएको छ भनेर हामीले भन्यौं। संसदले यो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन एमसीसी पास गर्नुहुन्न र पास होला कि भन्ने चिन्ता छ। यो गर्नुहुन्न, यो प्रस्ताव ल्याउनुहुन्न, एमसीसीलाई खारेज गरौँ भनेर हामीले भन्यौं। र अर्को संसद अवरोध भनेको यो पहिलो होइन, सबैले गरे हो। त्यसलाई ठूलो कुराको रूपमा लिनै हुँदैन। सबैले गरे हो कि उनीहरूले भन्नु सक्नु पर्यो हामीले गरे होइन भनेर। भागभन्दा नमिलेपछि संसद अवरोध हुन्छ, सरकारमा झगडा हुन्छ, पार्टीमा झगडा हुन्छ। भागभन्दाको लागि गरेपछि सिस्नो रोपेर त तुलसी उम्रिन्न नि।
सहमतिको लागि छलफल गर्न बोलाइएको सर्वदलीय बैठकमा एमाले किन सहभागी भएन? सीआईएनको प्रश्नमा एमाले प्रमुख सचेतक विशाल भट्टराईले भन्नुभयो, होइन, उहाँलाई समाधानै चाहिएको भएदेखि त यसभन्दा अगाडि गर्नु पर्थ्यो। यसभन्दा अगाडि उहाँले सोच्नु भएको थियो पेलेर जान्छु म, एमालेसँग के कुरा गरिदिनु पर्छ र मैले चाहिँ यत्तिकै सभामुखको मार्फत लगाएर गर्छु, जे गर्दा पनि भइहाल्छ भनेर सोच्नु भएको थियो। उहाँले गठबन्धनलाई उपस्थित गराएर एमाले र सभामुख बीचको जुन एउटा विवाद छ त्यो विवादको समाधान हुनेवाला छैन। त्यसो भएको हुनाले उहाँले जुन बाटोबाट समाधान दिन खोज्नुभयो त्यो बाटोबाट समाधान हुन्थेन, सम्भव थिएन। त्यसो भएको हुनाले हामी त्यहाँ गएनौँ। आफ्नो पार्टीले कारबाही गरेका 14 सांसदलाई हटाइएको सूचना निकाल्नुपर्ने माग गर्दै एमाले निरन्तर रूपमा संसद बैठकमा नाराबाजी गर्दै आएको छ। आजको लागि बोलाइएको प्रतिनिधि सभाको बैठक पनि एमालेको विरोधका कारण प्रभावित हुने देखिएको छ। यद्यपि विरोधका बीच पनि विभिन्न अध्यादेश प्रक्रियामा लैजाने तयारी भएको नेताहरूले बताएका छन्। मुलुक संघीयतामा प्रवेश गरेको 4 वर्ष बितिसक्दा पनि कर्मचारीहरूको पदपूर्ति सहज हुन नसक्दा कामकाज प्रभावित बनेको छ। कार्यालयहरूमा माग भए अनुसारको कर्मचारी नहुँदा सेवा प्रवाहमा समस्या हुने गरेको छ। विशेष गरी प्रशासन र स्वास्थ्य सेवा क्षेत्रमा कर्मचारी अभावकै कारण सेवाग्राही सेवा लिनबाट वञ्चित हुने गरेका छन्। कर्मचारीको पदपूर्ति समयमै नहुँदा त्यसले समग्र देशको प्रशासन क्षेत्रलाई प्रभावित बनाउने प्रशासनविद डाक्टर भीमदेव भट्टले सीआईएनसँग बताउनुभयो। कर्मचारीको अभावले कुनै पनि गतिविधिहरू अगाडि बढ्न सक्दैनन्, त्यो यथार्थ कुरा हो। त्यसले त सम्पूर्ण गतिविधिहरू गभर्नमेन्टको चाहिने प्लान्स, प्रोग्राम्सहरू, डेभलपमेन्ट वर्क्सहरू, प्रोजेक्टको कामहरू कति स्थानीय तहले त आफ्नो टाइममा जाने बजेटसम्म निर्माण गर्न सकेनन्। कर्मचारी नभइकन त केही पनि कामै गर्न सकिँदैन। त्यसकारण गभर्नमेन्टले अलि यसलाई सिरियसली लिनु पर्यो। यसैबीच लोकसेवा आयोगले 2076 सालमा विज्ञापन गरेको व्यवस्थापिका संसद, परराष्ट्र, प्रशासन र लेखा परीक्षण सेवाका शाखा अधिकृतको नतिजा प्रकाशन स्थगित गरेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा राज्यबाट कुनै सुविधा नपाएको विभिन्न राजनैतिक परिवर्तनको आन्दोलनमा होमिएका परिवारका सदस्यको गुनासो। आर्मी पुलिसहरूको मर्नेहरूलाई त उनीहरूको भत्ता पाइरहेछ नि त, महिनाको 15,000 10,000 त्यसै नि। अब हाम्रो चाहिँ अब त्यस्तो केही छैन कि। बंगलादेशद्वारा नेपालसँग 200 मेगावाट बिजुली माग, अफगानिस्तान ठूलो मानवीय संकटमा रहेको भन्दै संयुक्त राष्ट्र संघद्वारा चिन्ता व्यक्त लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। सर्वोत्कृष्ट युरोपेली तथा नेपाली चलचित्र महोत्सव न्युफ 2021 मा सहभागी हुनका लागि सूचना। आउँदो असोज 1 गतेदेखि 9 गतेसम्म नेपाल EU चलचित्र महोत्सव न्युफको 10औं संस्करण भर्चुअल माध्यमबाट आयोजना हुन गइरहेको छ। महोत्सवमा छनौट गरिएका 10 युरोपियन चलचित्र तथा 5 नेपाली चलचित्र प्रदर्शन गरिनेछ। यसका साथै 23 वटा वातावरणसँग सम्बन्धित चलचित्रहरू प्रदर्शन हुनेछन्। भर्चुअल माध्यमबाट चलचित्र हेर्नका लागि सर्वसाधारण जो कोही सहभागी हुन सक्ने जानकारी यसै सूचना मार्फत गराउँदछौं। सर्वोत्कृष्ट युरोपेली तथा नेपाली चलचित्र हेरौं, चलचित्र महोत्सवलाई सफल बनाऊ। विस्तृत जानकारीको लागि युरोपियन युनियनको वेबसाइट eeas.europa.eu/delegations/nepal वा फेसबुक पेज @EU in Nepal मा हेर्नुहोला अथवा मोबाइल नम्बर 9801 97 31 37 मा सम्पर्क गर्न सक्नुहुनेछ। आयोजक नेपाल स्थित युरोपियन युनियनको डेलिगेसन। सुजन, तिमीले कोरोना विरुद्धको खोप लगायौ त? छैन नि, यतिन्जेल त लाइएन, खै के गर्ने भइरहेछ। लौ, कस्तो कुरा गरे हो? यस्तो रोगलाई पनि निम्तो दिएर बस्ने हो त? खोपले एक त कोरोना संक्रमण हुनबाट बचाउँछ, फेरि केही गरी कोभिडको संक्रमण भइहाले पनि जटिलता हुनबाट पनि बचाउँछ। त्यो त सुन्या हो, तर सर केही होइन। खोप लगाएर ढुक्क भएर सुरक्षित भएर आफ्नो पढाइ, व्यवसाय, उज्जवल भविष्य सोच्ने बेलामा खोप लगाऊ कि नलगाऊ भनेर पो सोचेर बस्या रहेछ। ऊ त्यो आइरहेकी सबी होइन? ओ सबी, हामीलाई नहेरी कता हिँड्या हो? ए तिमीहरू पो? म त पूर्ण खोप लगाएको जानकारी दिने डिजिटल विधि QR कोडको लागि अनलाइन दर्ता गरी QR कोड समेत पाइसकेँ। म त पढाइको लागि विदेश जाने भए नि। खोप लगाएकोले यात्रा गर्न सहज भयो र सबैभन्दा महत्त्वपूर्ण कुरा, खोप लगाएकोले मेरो जीवन सुरक्षित छ।
र रोगबाट मर्ने सम्भावना कमसेकम नगण्य जस्तै भयो। धन्न बेलैमा आफ्नो पालोमा खोप लगाइछस्। जे होस् खोपले स्वास्थ्य मात्र होइन तेरो सपना पनि बचायो। हो नि, ल पछि भेटौँला है। ओहो विनिता, सबैले त मलाई छ्याङ्गै बनाइदिए। खोपले त स्वास्थ्यसँगै अरू कुरालाई पनि फाइदा पुर्याउँदो रहेछ है। अब त म पनि खोप लगाउने हो, भविष्यको सपना सजाउने हो। कोभिड विरुद्ध खोप लगाऊ, आफ्नो स्वास्थ्य र सपना दुवै जोगाऊ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र सेभ द चिल्ड्रेनद्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले प्रदेश 2 सरकारमा सहभागी हुने निर्णय गरेको छ। धनुषाको लालगढमा बसेको प्रदेश कमिटी बैठकले सरकारमा सहभागी हुने निर्णय गरेको संसदीय दलको नेता शत्रुघ्न महतोले CIN-लाई जानकारी दिनुभयो। अब प्रदेश 2 सरकार मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अब 7 प्रदेशमा सरकारमा सहभागी हुने हाम्रो सर्दै पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपालले पत्रकार सम्मेलनमै घोषणा गरिसक्नु भएको छ। त्यही हिसाबले 2 नम्बरमा पनि हामी सहभागी हुन्छौँ। तर अहिले जुन अध्यादेशको अवस्था छ त्यसलाई एउटा सिस्टममा गइसकेपछि मन्त्रालय कहिले अब राम्रो मन्त्रालय बाँडफाँड भइसकेको छ। कुन मन्त्रालय दिने हो हामीलाई पहिले कुराकानी गर्छौँ अनि त्यो अनुसारमै हामी सरकारमा सहभागी। कुराकानी मिल्यो भने सरकारमा कहिलेसम्म सहभागी हुनु होला? कुराकानी भइसकेका छैन। कुराकानी हामी गर्छौँ मन्त्रालयको बारेमा, कतिवटा मन्त्रालय, कुन मन्त्रालय, त्यो कुराकानी हामी गर्छौँ। त्यस पछाडि मात्रै सरकारमा सहभागी। यस्तै एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेश सरकारलाई समर्थन दिने निर्णय गरेको छ। हिजो धनगढीमा बसेको संसदीय दलको बैठकले माओवादी केन्द्रको नेतृत्वमा रहेको प्रदेश सरकारलाई समर्थन दिने निर्णय गरेको हो। प्रदेश सभाका ज्येष्ठ सदस्य बलबहादुर सोडारीको अध्यक्षतामा बसेको बैठकले प्रदेश सरकारलाई समर्थन दिने निर्णय गरेको सदस्य दुर्गा विकले जानकारी दिनुभयो। नेपाली कांग्रेसमा ओडा, पालिका तथा जिल्ला अधिवेशनको विषयलाई लिएर गुटगत रूपमा विवाद शुरू भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले सभापति शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुराको ओडा अधिवेशन अस्वीकार गर्ने निर्णय गरेको छ। हिजो पार्टीको केन्द्रीय कार्यालय ललितपुर सानेपामा बसेको पौडेल समूहको बैठकले सभापति देउबाको गृह जिल्लाको ओडा अधिवेशन निष्पक्ष नभएको निष्कर्ष निकालेको हो। कांग्रेसमा क्रियाशील सदस्यता विवादका कारण 20 जिल्लामा ओडा अधिवेशन समेत अनिश्चित बनेको छ। यस्तै भए समयमा महाधिवेशन हुनेमा समेत आशंका रहेको पौडेल पक्षले निष्कर्ष निकालेको छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। राजधानी दैनिकको पहिलो पृष्ठमा संशोधित बजेटमा करका दर चलाउँदा 6 उद्योगलाई फाइदा 24वटा मर्कामा शीर्षकमा खबर लेखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको संशोधित बजेटमा करका दर परिवर्तन गर्दा 6वटा स्टील उद्योगलाई फाइदा हुने भएको छ भने 24वटा उद्योग संकटमा परेका छन्। सरकारले भइरहेको उद्योगहरूको विस्तार तथा स्तर वृद्धिका लागि उचित समय नदिई करका दर परिवर्तन गर्दा भइरहेका धेरै उद्योग संकटमा पर्ने नेपाल स्टील रोलिङ मिल्स एसोसिएसनमा आबद्ध बजेटमा असन्तुष्टि जनाउने व्यवसायीहरूको भनाइ छ। कान्तिपुर दैनिकमा बंगलादेशले माग्यो 200 मेगावाट बिजुली शीर्षकमा हेमन्त जोशीले लेख्नु भएको छ। नेपालले भारतको बिहार राज्यसँग विद्युत आदान प्रदानका लागि आग्रह गरेको केही दिनमै बंगलादेशसँग पनि विद्युत आदान प्रदान र व्यापारको प्रस्ताव गरेको छ। हिजो शुरू भएको 2 देशका ऊर्जा सचिव स्तरीय संयुक्त कार्यकारिणी समिति जोइन्ट स्टियरिङ कमिटी बैठकमा भारतको प्रसारण लाइन प्रयोग गरेर बंगलादेशसँग विद्युत आदान प्रदान गर्न सकिने विषयमा छलफल भएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जानकारी दिएको छ। बालुवाटार जग्गा किर्ते मुद्दामा सीआईबीको छानबिन पूरा भएको तर सरकारले मुद्दा दर्ता नगरेको अर्को खबर छ। मातृका दाहाल लेख्नुहुन्छ, बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना गर्नेमाथि किर्ते कसुरमा मुद्दा चलाउन सरकार नै बाधक बनेको पाइएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 1.5 वर्षदेखि गरेको अनुसन्धान टुङ्गोमा पुगे पनि सरकारकै अनिच्छाका कारण आरोपितलाई पक्राउ गरेर मुद्दा दर्ता प्रक्रियामा जान नसकेको पाइएको हो। अर्को खबर भित्री पन्नामा छ। मौजदातले एक साता पनि धान्दैन। कृषि सामग्री कम्पनी र साल ट्रेडिङसँग करिब 8000 टन मात्रै मौजदात
रहेको खबर छ। राजु चौधरीले लेख्नु भएको छ, विगतका वर्ष झैं यस पटक पनि रासायनिक मल आपूर्तिमा समस्या देखिएको छ। धान रोपाइका बेला अभाव झेलेका किसानले गहुँ र तरकारी बालीमा पनि अभाव झेल्नुपर्ने अवस्था सिर्जना बनेको हो। नागरिक दैनिकको पहिलो पृष्ठमा एमसीसी अस्वीकार भए वैदेशिक सहयोग रोकिने सुमारको चेतावनी शीर्षकमा खबर लेखिएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेशनका उपाध्यक्ष फातिमा सुमारले नेपालले एमसीसी अनुदान अस्वीकार गरे वैदेशिक सहयोग रोकिने चेतावनी दिनुभएको छ। नेपालमा एमसीसी आयोजनाबारे चर्को विवाद भइरहेको बेला गत बिहिबार नेपाल आउनुभएका सुमारले मिलेनियम च्यालेन्ज अकाउन्ट नेपालका पदाधिकारीसँगको छलफलमा यस्तो चेतावनी दिनुभएको हो। आफ्नो 4 दिने भ्रमणमा सुमारले प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल एमालेका नेता केपी शर्मा ओली लगायत सबै दलका प्रमुखसँग छलफल गर्नुभएको थियो। यही क्रममा एमसीसी आयोजना अगाडि बढाउने जिम्मेवारी लिएको संस्था एमसीएका पदाधिकारीसँगको छलफलमा सुमारले नेपाली नेताहरूले अमेरिकालाई खेलाचीका रूपमा लिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। साझा खबरमा अब हेलो सीआईएन। नुवाकोटबाट अञ्जान यात्रीले हाम्रो इमेलमा प्रश्न लेख्नु भएको छ। तारकेश्वर गाउँपालिकामा स्वास्थ्य चौकी भवन बन्दैछ। गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष सहित केही व्यक्तिहरूले प्राविधिकको टोलीले उपयुक्त छैन भनेको जग्गामा भवन बनाउने प्रयास गर्नुभएको छ। स्वास्थ्य चौकीको जग्गा विवाद कहिले समाधान होला? अञ्जानजी, तपाईको प्रश्न हामीले तारकेश्वर गाउँपालिका अध्यक्ष रमेश बहादुर वस्तीलाई सोधेका छौं। दिएकै ठाउँमा बनाउने भनेर म आफै उपस्थित भएर एक तर्फको सहमति पनि भइसकेको थियो। अनि फेरि पछि प्राविधिकहरू गएर यो ठाउँमा चाहिँ अलिकता नहुने हो कि के हो भन्ने जस्तो कुराहरू मलाई पनि सुन्नमा आएको। तर यसमा यहाँ अध्यक्ष उपाध्यक्ष नै यही खबरैमा लाग्यो भने चाहिँ यति सरासर झुट हो। बैतडीको दोगडा केदार गाउँपालिकाबाट प्रकाश विष्टले वर्षाका कारण पहिरो पीडित र पहिरोको जोखिममा परेकालाई राहत वितरण गर्न किन ढिलाइ भइरहेको छ भनी सोध्नु भएको छ। प्रकाशजी, तपाईको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ बैतडीको दोगडा केदार गाउँपालिकाका अध्यक्ष चक्रबहादुर कार्की। सबै संकलन गरेका छौं। त्यहाँको धान बाली खेतहरू बारी नष्ट भएका जे जति छन् सबै संकलन गरिसकेका स्थिति हो। माथिबाट निकासा नभइकन हामीले आर्थिक सहयोग गर्न सक्ने स्थिति छैन। नमस्कार, म छाटीकाप गाउँपालिका 1 देखि दिपेश राज अधिकारी। त्यो छाटीकाप गाउँपालिका भरि नै अहिलेसम्म प्राविधिक शिक्षाको स्कुल बनेको छैन। दैलेख जिल्लाका अरू स्थानीय तहहरूमा प्राविधिक शिक्षाको लागि धेरै स्कुलहरूले प्राविधिक शिक्षा खुलाइसकेका छन् भने यो दैलेखको छाटीकाप गाउँपालिकामा कहिलेदेखि प्राविधिक शिक्षाको स्कुल हुन्छ होला? तपाईको गुनासो हामीले ठाटीकात गाउँपालिका अध्यक्ष धीरबहादुर शाही समक्ष राखेका छौं। हामीले 2टा स्कुलहरूका पूर्वाधार बनाउँदैछौँ। त्यो 2टा मध्ये एउटामा बनाउँछौँ, भवानी मावि वा कृष्ण माविमा त्यो बनाउँदैछौँ। तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्ना प्रश्न, जिज्ञासा, गुनासो तथा प्रतिक्रिया रेकर्ड गराउन सक्नुहुनेछ। साझा खबरमा अब विदेशका खबर। संयुक्त राष्ट्र संघले अफगानिस्तान ठूलो मानवीय संकटबाट गुज्रिरहेको भन्दै चिन्ता व्यक्त गरेको छ। संघका प्रमुख एन्टोनियो गुटेरसले अफगानिस्तानमा पछिल्लो समयदेखि जारी युद्ध र अस्थिरताका कारण त्यहाँ तत्काल भोजन, औषधि, स्वास्थ्य सेवा र सुरक्षित पानीको आवश्यकता रहेको बताउनुभयो। उहाँले अफगानिस्तानलाई यो समस्याबाट निकाल्नका लागि 60 करोड़ अमेरिकी डलरको पनि आवश्यकता रहेकाले आर्थिक सहयोग जुटाउन विश्वका विभिन्न मुलुकलाई आग्रह गर्नुभयो। यता तालिबानले महिला विद्यार्थीका लागि नयाँ नियमको घोषणा गरेको छ। नयाँ नियम अनुसार महिला र पुरुष सँगसँगै बसेर पढ्न नपाउने भएका छन् र साउदी अरब सरकारले आफ्नो मुलुक आउनेहरूका लागि नयाँ नियम तय गरेको छ। साउदी अरबको जनरल अथोरिटी अफ सिभिल एभिएसनले हिजो विदेशी नागरिकका लागि नयाँ नियम जारी गरेको हो। अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजको पहिलो खेलमा नेपालले अमेरिकालाई पराजित गरेको छ। ओमानको अल अमिरात क्रिकेट मैदानमा गैराती सकिएको खेलमा नेपालले अमेरिकालाई 5 विकेटले पराजित गरेको हो। अमेरिकाले दिएको 231 रनको लक्ष्य नेपालले 49 ओभरमा मात्र 5 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अमेरिकाले 50 ओभरमा 9 विकेट गुमाएर 230 रन बनाएको थियो। जितसँगै नेपालले 5 खेलमा 6 अङ्क जोडेको छ। अमेरिकाले 13 खेलमा 12 अङ्क जोडेको छ। सिरिज अन्तर्गत नेपालले आज दोस्रो खेलमा घरेलु टिम ओमानसँग खेल्दैछ।
द्वन्द्वमा प्रभावितहरू राज्यबाट सहारा खोज्दै। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। सबैलाई नमस्कार। म अब भूउपयोग ऐन 2076 को दफा 18 बमोजिम स्थानीय भूउपयोग परिषदको बैठक सुरु गर्दछु। यसका लागि म सदस्य सचिवज्यूलाई परिषदको बैठकमा भूउपयोग योजना पेश गर्न हार्दिक अनुरोध गर्दछु। सबैमा नमस्कार। हाम्रो कृषि भूमिलाई जोगाउन, सुरक्षित स्थानमा बस्ती बसाउन अनि विकास कार्यक्रमलाई दिगो बनाउन समुदाय, वडा र पालिका तहमा छलफल गरी तयार पारिएको योजना अनुमोदनका लागि पेश गर्दछु। प्रस्तुत योजनाले हाम्रो कृषि, भू उपयोग, बसोबास र विकास कार्यको सही जग बसाउने विश्वासको साथ योजना स्वीकृतिका लागि अनुरोध गर्दछु। हरेक स्थानीय तहले भू उपयोग योजना बनाई स्थानीय भू उपयोग परिषद मार्फत स्वीकृति गरी लागू गर्ने व्यवस्थाको कार्यान्वयन गरौं। आफ्नो भूमिको व्यवस्थित उपयोग गरौं। भू उपयोग योजना सम्बन्धी सन्दर्भ सामग्री चाहिएमा सामुदायिक आत्मनिर्भर सेवा केन्द्रको फोन नम्बर 01 43 57 005 मा सम्पर्क गर्नुहोस्। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब द्वन्द्व प्रभावितहरूका कुरा। सरकारले प्रतिस्थापन विधेयक मार्फत राजनीतिक परिवर्तनको आन्दोलनमा शहीद भएका बेपत्ताको परिवारलाई मासिक 3000 भत्ता दिने घोषणा गरेको छ। सामाजिक, आर्थिक र राजनीतिक परिवर्तनको लागि भन्दै आन्दोलनमा होमिएका मध्ये कसैले ज्यान गुमाए, कोही अझै बेपत्ता छन्। पीडित परिवारका सदस्य भने राज्यबाट पाउनुपर्ने सहुलियत नपाएको गुनासो गर्छन्। जनमुक्ति सेना रहनुभएका रोल्पा नगरपालिका वडा नम्बर 9 का देउकला घरतीको श्रीमान 2059 सालमा सरकार पक्षबाट मारिनुभयो। श्रीमानको मृत्यु हुँदा 9 महिनाका काके छोरी अहिले 19 वर्ष हुनुभयो। परिवर्तनको लागि लड्नुभएका श्रीमानको मृत्यु भयो, तर देशमा महसुस हुने गरी परिवर्तन आए जस्तो उहाँलाई लाग्दैन। घरको मूल्य नै नभएपछि अप्ठ्यारो त भइहाल्छ। उहाँको बलिदानले नै अब देश परिवर्तन भइसकेको छ। अब अहिले महिला पुरुष समान अधिकारको घोषणा गरिरहेको छ। पैतृक सम्पत्तिमा समान अधिकार भन्ने छ। काभ्रे धुलीखेल नगरपालिका वडा नम्बर 7 का दुर्गा श्रेष्ठका श्रीमान पनि माओवादी जनयुद्धमा लाग्नु भएको थियो। उहाँका श्रीमानलाई 2061 सालमा तत्कालीन सेनाले बेपत्ता बनायो। समाज परिवर्तनको लागि भन्दै युद्धमा होमिएका श्रीमानको साथ बिना अहिले उहाँले समाजबाट अपहेलना भोग्नु परेको छ। आर्मी पुलिसहरूको मर्नेहरूलाई त उनीहरूको भत्ता पाइरहेको छ नि त, महिनाको 15,000 10,000 त्यसरी। अब हाम्रो त्यस्तो सुविधा केही छैन। एकल महिला बेपत्ता परिवार भनेपछि सुरुमा पारिवारिक पुरानो हिसाबले हेला नै गर्छन्, बुद्धिस्टले नै हेर्छन्। राजनीतिक व्यवस्था फेर्न भन्दै सशस्त्र युद्धमा होमिएका मध्ये 14,000 को मृत्यु भयो। झण्डै 2500 बेपत्ता भएका छन्। जो शारीरिक रूपले ठिक छन् उनीहरू कोही खाडीमा पसिना बगाउँदैछन् भने कतिपय पुरानै जीवनमा फर्किएका छन्। परिवारका सदस्य गुमाएर फेरिएको राजनीतिक व्यवस्थाले सोचे अनुसारको परिवर्तन गर्न नसकेको जनकपुर उपमहानगरपालिकाका इन्दिरा झाको बुझाइ छ। बेटा तो हमर चलि गेलै जे कमेतै से, त जहन ओ चलि गेलै त 3000 में महीना में चाहियो भेट सकै छै। भात रोटी कहाँ से खेबे, दवाई दौरी कहाँ से। द्वन्द्वमा शहीद, घाइते तथा बेपत्ताका परिवारका लागि सरकारले प्रभावकारी सहयोग नगरेको पीडितहरूको गुनासो छ। 2065 सालमा प्रचण्ड प्रधानमन्त्री हुँदा जनयुद्धका बेला मृत्यु भएका र बेपत्ताका परिवारका लागि 10 लाख दिने घोषणा गरिएको थियो। सरकारले दिने रकममा समान पहुँच नहुने हुँदा पीडितहरू पैसा भन्दा दीर्घकालीन रोजगारीको चाहना राख्छन्। रुकुम पूर्वको सिस्ने गाउँपालिका 6 का विष्णु देवकोटा शहीद परिवारका र जो बेपत्ताका बालबालिकाहरू छन् तिनीहरूलाई एउटा रोजगारीको व्यवस्था गरिदिनु पर्यो। त्यो मासिक भत्ता भन्दा पनि द्वन्द्वको नेतृत्व गरेको राजनीतिक दल पनि प्रभावितहरूलाई राज्यले गर्ने आवश्यक सहयोग गर्न नसकेको स्वीकार गर्छन्। तर अहिले सरकारले घोषणा गरेको सहायता रकमले उनीहरूको सम्मान हुने माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख ओन्सरी घरती मगर बताउनुहुन्छ। हामीले के सोचेका थियौं भन्ने कुराहरू लागू गर्न सकेनौं, तर आज हाम्रो गठबन्धनले कमसे कम सुरुवात गरेको छ। ती चाहिँ अब शहीद परिवारहरूलाई केही भए पनि राहत दिउँ, सानो भए पनि राज्यले हामीलाई
सोच्न सुरु गर्यो भन्ने सकारात्मक एउटा प्रकारको सन्देश जाओस् भनेर नेपाल सरकारले यो सुरुवात गरेको हो। माओवादी केन्द्र जनयुद्धकै जगमा बृहत शान्ति सम्झौता हुँदै संघीयता र समावेशिता सहितको संविधान बनेको दावी गर्छ। संविधानले परिवर्तनलाई केही दस्तावेजीकरण गरेको भए पनि युद्धमा मारिएका र बेपत्ता भएका परिवारका सदस्य आफूहरूको जीवनमा व्यावहारिक रूपमा उल्लेखनीय परिवर्तन आउन नसकेको गुनासो गर्छन्। सीता शर्मा, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। एक साताभित्र चीनबाट 44 लाख मात्रा कोरोना विरुद्धको खोप आउने, 18 वर्ष मुनिका बालबालिकाका लागि पनि खोप ल्याउने सहमति। 17.41% पूर्ण खोप लगाए। MCC अस्वीकार भए वैदेशिक सहयोग रोक्ने उपाध्यक्ष सुमारको चेतावनी। संसद खुलाउने बारेमा भएको छलफल निष्कर्षविहीन। एकीकृत समाजवादी प्रदेश 2 सरकारमा सहभागी हुने। कर्मचारी पद पूर्ति नहुँदा कामकाज प्रभावित। बंगलादेशद्वारा नेपालसँग 200 मेगावाट बिजुली माग। अफगानिस्तान ठूलो मानवीय संकटमा रहेको भन्दै संयुक्त राष्ट्र संघद्वारा चिन्ता व्यक्त। महिलाहरूको शिक्षाका लागि तालिबानको नयाँ नियम। र ICC विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय सिरिज अन्तर्गत नेपालले आज ओमानसँग खेल्दै। साझा खबरको अन्त्यमा कार्टुन हामीले कान्तिपुर दैनिकमा अबिनले बनाउनु भएको गजब छ बा शीर्षकको कार्टुनलाई लिएका छौं। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ, संसद बैठक बस्छ तर त्यहाँ नाराबाजी र टोकाटोकका घटनाहरू हुने गरेका खबरहरू सार्वजनिक हुन्छन्। सांसद निवास लेखिएको छ। सांसद निवासबाट एकजना महिला जस्ता देखिने व्यक्तिले केही कराएर भनिराखेको जस्तो देखिन्छ। ठूलो भुँडी भएका र कोट लगाएका व्यक्ति हातमा झोला बोकेर कुदिराखेका छन्। तल चाहिँ यस्तो लेखिएको छ, संसद बस्ने भेपो नगए पनि हुन्छ त, बस्नै नदिने हो क्या, नगै हुन्न। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र स्नेहा कर्ण विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।